Hello, good morning. Jemasi, adi namaste, sabai jana lai. Asa cha hajuru aramai hununcha la. Ani ma pani ekdamai thikai chu. Hai, ani hajuru lai feri feri swagat cha. Mero new day, new video ma. Asa cha hajuru lai man parcha bhanera hai. Man parai dinuncha bhanera. So hajuru ready koi naya hununcha bhane channel lai subscribe garne jana avashy dinus hola hai. Ani man paryo bhane comment like share pani gardinus hola bhanne hai. मेरो अब बोजूकोमा जाने टाइम भइसक्यो सो म बोजूकोमा जाने साथीहरू आजको वेदर चाहिँ यस्तो छ कि तर अहिले दिउँसो घाम लागिहाल्छ तर लक्क भइहाल्छ घाम लागेर त अन्त पनि यहाँ गेट खोल्ने काम गरिहाल्छु हो है साथीहरू मैले त्यही गेट खोलिसकेँ कि अनि त्यहाँ हाम्रो मैला फ्याँक्ने डस्टबिन त छैन त त्यहाँ जग्गामै छैन रहेछ यता रोडपट्टिबाट बनाउँदा भनेको मान्छेहरू पुरा रहेछ कि मान्छेसँग अलिकति लास लाग्छ नि त भ्लग बनाउनु भिडियो बनाउनु किनभने म त्यस्तो ठुलो भ्लगर होइन नि त अनि अलिअलि त लास लागिहाल्छ यताको मान्छे फेरि हेर्छ के गर्दैछ भनेर हेरेको जस्तो लाग्छ नि त त्यही भएर चाहिँ अब म बोजूलाई सोध्छु बोजू त्यहाँको डस्टबिन त छैन त भनेर सोध्छु कि बोजूले के भन्नुहुन्छ अनि फिलहाल चाहिँ अहिले म बोजूको घरमा आइपुगिसकेको छु है ओ पर हो मैले बोजूलाई भनेको थिएँ नि त छैन त भनेर अन्त चेक गर्नुहुँदैछ आफ्नो आफ्नो नामको हुन्छ कि बोजूले एक्लैले गर्नुहुन्छ मान्छे चाहिँदैन बोजूलाई साथीहरू हामी चाहिँ बिहानी बिहानी बोजूहरूको दार्जिलिङको त हत्तो भइसक्यो कहाँ आइपुग्यो कहाँ राख्दै राख्दै आज मैला उठाउनेर आएको थियो नि त अनि त्यही भएर कता राख्दै राख्थ्यो खोजीमा सो हामीले चाहिँ हाम्रो डस्टबिन पाइसक्यो बोजूले चाहिँ पानी लगाएर भिजाइराख्नु भएको छ अहिले साबुनले धुनुहुन्छ अरे हो अब चाहिँ हामी गएको ब्रेकफास्टको तयारी ल ब्रेकफास्ट मजाले बनाएर म चाहिँ भित्र बस्दैछु बोजूहरू चाहिँ बाहिर जानुभएको छ मैले चल्न हो म चाहिँ भित्र आइपुगेँ भित्र पस्यो भित्र आइपुग्यो भित्र बसेँ भन्ने जस्तो भयो त यहाँ चाहिँ बोजूले अलरेडी रेडी बनाइराख्नु भएको छ अब मेरो काम अमलेट बनाउने अन्त यो पानी तताउने हो सो हजुरहरूलाई सधैँकै सेम त्यही हो ब्रेकफास्ट त होइन लन्च त डिफ्रेन्ट हुन्छ हजुरहरूलाई सबै भनि नै गरी भनि नै राखेको हुन्छु हो अन्त अहिले चाहिँ हामी ब्रेकफास्ट गरिहाल्छु अनि हजुरहरूलाई चाहिँ म आफ्टर ब्रेकफास्ट भेट्छु है यत्तिको चाहिँ क्लिन गर्नु हुनुपर्छ साथी हो भित्र आएर हेर्छु दुईजना बोजू त छैन कहाँ गएछ भन्यो भने यहाँको त धुँदो रहेछ मजाले साबुनले बोजूले साथी हो बोजूले चाहिँ छिटिक्क बनाएर धोएर पनि राखिराखिदिनु भएको छ आजको वेदर पनि एकदमै राम्रो छ त्यति गरम छैन पानी होला जस्तो भइरहेको छ बोजू तर अहिले के हुन्छ होइन बोजूले त अघि पनि भनेको अब चाहिँ ब्रेकफास्ट गरिहाल्छु है ल बोजूले हेर्नु न दैलोको रिङ बजाएर सो साथीहरू हजुरहरूले देखिहाल्नु भयो मैले खाइसकेँ अर्को बोजूले चाहिँ खानुहुँदैछ अर्को बोजू चाहिँ नउजानु भएको छ अब म सानाक सानिक बनाउँछु यहाँनिर ढल्थेँ हो आज रुम सफा गर्नु पर्दैन म बाहिर सफा गरिदिन्छु है सो किप वाचिङ है साथीहरू साथी हो म चाहिँ अब नआउनु गएको के तपाईँहरूलाई म एउटा राजको कुरा बताउँछु ल म चाहिँ बिमारले गर्दाखेरि चाहिँ नआएको थिइनँ हो अनि त्यही भएर चाहिँ आज चाहिँ म अलिकति ठिक भएको फिल भएको छ मलाई होइन सो म नुहाउँछु नुहाइँदै गरेर चाहिँ हजुरहरूलाई भेट्छु म हेरिदिँदै गर्नुहोस् है औ यहाँ पनि रहेछ एउटा ठुलो भाँचेर लाग्ने बेला भएछ ल साथीहरू साथीहरू म चाहिँ नुहाइसकेँ अब चाहिँ म अलिअलि सनस्क्रिन लगाउँछु अन्त बोजूको मजा ल त्यो साथीहरू म निस्केको कि घाम त फेरि चक्किलो भइहालेछ हौ त्यही सुन्द घाम रहेछ हौ है साथीहरू चक्किलो न चक्किलो भइहालेछ ल म चाहिँ बोजूकोमा उयो आउँदा आउँदा उयो माथिबाट घरबाट पनि पुग्नु हुँदो रहेछ कि अनि त्यही कारण स्टार्ट गरेको भिडियो समयभित्र आइपुगेँ अनि बढाल दिन्छु बोजूहरूको हो चट्टै बढालेर पुस्दिन्छु हिजो पाइनँ नि त त्यही भएर र साथीहरू मैले सिनिक्क बनाइदिइसकेँ बाहिर हो पुसिदिइसकेँ ए उफ गरम काम झन् सकेर चाहिँ अब चाहिँ कि हामी सुपरफार्म जाने तिनजना म दुईजना बोजू अन्त सुपरफार्म गएर बोजूले के के ल्याउनुहुन्छ हेर्नुपर्छ हो
लन्च त रेडी भइसकेको छ, अन्त सुपर फार्म गएर सामानहरू लिएर आउने हो है साथीहरू। ए म त यो अघि टिपेर लैजाउँ भनेको त बिर्सेछु पो, कत्रो ठुलो भइरहेको छ। कपाल हेर्नु न, म त्यस्तो दुःखसँग परेको हुन्छ। साथीहरू निस्केको कि अहिले सुपर फार्ममा भेट्छु ल म तपाईँलाई। साथीहरू बोजूको पछि पछि हिँडिरहेको छु, अब चाहिँ हामीले अलमोस्ट सपिङ गरिसकेँ हो, अब बिग्रिन्छ। सो साथीहरू आइपुग्यो, हामी चाहिँ भर्खर सुपर फार्मबाट हो, अनि यति सामान लिएर आयो। बोजू त्यहाँ बसिराख्नु भएको छ, अर्को बोजू चाहिँ फेरि अर्को सुपर फार्म जानुभएको छ। अब म चाहिँ यो सामानहरू थन्काउँछु हो है साथीहरू। साथीहरू बोजू पनि आइपुग्नु भइसक्यो हो, अब हामी लन्चको तयारी गर्नेछौँ। आधी अघि नै बोइल सोइल गरिसकेको छ, अब टमाटरहरू काटकुट गरेर पकाउनु बाँकी छ। सो म र बोजू भएर बनाउँछु, अनि म हजुरहरू लन्च टाइममा भेटाउँछु है त। स्टेडियम साथीहरू, त्यो साथीहरू अब लन्च गर्न आँटेको हो, बोजूले चाहिँ गर्नु हुँदैछ, अर्को बोजू चाहिँ अब गर्नु आँट्नु आउनु आँट्नु भएको छ। साथीहरू मैले चाहिँ खाइसकेँ, अब म भाँडा धुन्छु, बोजूहरू चाहिँ खानुहुँदैछ। सो साथीहरू सिनिक्क बनाइदिइसकेँ हो, भाँडाहरू पनि थन्काइदिइसकेँ, भुइँहरू पनि पुस्दिइसकेँ। अब म निस्किनु आँटेको, दुई बजीमा त्यहाँ 2:25 भयो। कपालहरू मेरो यस्तो चाहिँ भोक्सुमै परेको हुन्छ, यसलाई चाहिँ आइनिङले तान्नैपर्छ, स्ट्रेटनरले आइनिङले पनि तान्नैपर्छ हो। सो हुन्छ, अब म निस्किन्छु बोजूलाई भनेर है। सो साथीहरू म चाहिँ निस्केको, अब हो म चाहिँ अर्को स्याम्पू, अब हेरौँ यो स्याम्पू पनि युज गरिहेर्छु, यसले पनि हेयर फल भयो भने चाहिँ म स्याम्पू चेन्ज गर्छु हो। किनभने मैले अर्को स्याम्पू युज गर्दै थिएँ, अनि त्यो स्याम्पूले पुरा हेयर फल हुन थाल्यो, मेरो पहिलाको हेरी पनि पुरा हुन थाल्यो। अन्त त्यही भएर चाहिँ मैले बोजूलाई भनेको थिएँ, अन्त बोजूले चाहिँ यो राम्रो हुन्छ यो युज गर भनेर भन्नुभएको थियो, बोजूले दिनुभयो, अनि मैले लिएर आएँ। अब चाहिँ म सुत्छु, एकछिन सुतेर उठेर चाहिँ हजुरहरूलाई भेट्छु, किनभने म उयो पनि जान्छु नि त के परे, बोजूले सुपर फार्म जानु भन्नुहुँदै थियो। अब हेरौँ, अब म एक्लै जान्छु कि अब बोजूहरूसँग जान्छु त्यो थाहा भएन हो। सो अब चाहिँ म नुहाइधुवाइ गरिहालेको छु, अब म सुत्छु, अन्त सुतेर उठेर भेट्छु हजुरहरूलाई। साथीहरू भन्नुपर्दाखेरि चाहिँ म निस्केको अब हो रुमबाट, राम्रो भएर अन्त एकछिन ल किन भन्नुहोस् त, यो टिपे नि त मैले कि बोजूले माथि हिँडेर राख्नु भएको रहेछ, यो दुइटा टिपेर चाहिँ हो अन्त आँखामा बोजूहरू भएकोमा कपालले मुखभरि मुखमा आयो। एकछिन ल म चाहिँ यहाँ राख्दै भित्र पुगेँ हो, बोजू चाहिँ के गर्नु कसले पुस्नु भएको रहेछ, पुरै पुस्तकले वरिपरि पुस्नु हुँदैछ, हेर्दै गर्नुहोस् है त। साथीहरू म आउनु चाहिँ आएँ कि, तर मैले चाहिँ कलर चाहिँ पाएको छुइनँ बोजूहरू लगाउने कलर, अर्को सुपर फार्ममा गएको त्यहाँ छैन रहेछ नम्बर हो। अन्त अब यहाँ मैले खोज्दैछु, हेर्नु सक्नुहुन्छ है, अन्डा पनि ल्याउनु भनेको छ दुइटा हो, दुई प्याकेट। अन्त मैले खोज्दैछु यहाँनिर कलर, पाइनँ भने चाहिँ के गर्नुपर्ने हो। Thank you.
साथीहरू मैले कहीँ पाइनँ हौ त्यस्तो, त्यो तिन कहाँ चारवटा मैले चक्कर लगाइसकेँ कि कहीँ पनि पाएको छैन हो। अब चाहिँ म सिधै तलको जान्छु, सधैँ हामी जाने जग्गा है। साथी हो अन्डा चाहिँ, अन्डा र बुलडक चाहिँ किने हो, मैले कलरै पाइनँ बुजुर्गको, कति भयो। अब होस् जान्छु घर, अहिले आएको स्टाफहरू छ भिडियो बनाउने, अहिले आएको अब हुन्छ है। सो साथीहरू निस्केको हो, पाइनँ बुजुर्गको कलर, अब पाइनँ भनिदिन्छु, पर्खिरहेको छ मलाई मायालुले, म सामान यहाँ राख्छु हो। अन्त चलिन्छ साथी हो, रुम ल साथीहरू है, स्टे ट्युन। साथीहरू घर आइपुगे हो, पाइनँ चारवटै सुपर फर्म पाइनँ, एउटामा चाहिँ थियो कि तर नम्बर थियो, उयो थिएन, नम्बर थिएन कि, पसिना पसिना भएर मरे म त, टोटल गगन भयो, मरेँ पसिनाले है। साथीहरू भित्र पसिहाल्छु। सो साथीहरू म चाहिँ भित्र आइपुगेर पनि हो, अब बाहिर निस्किँदैछु, फेरि रुम जाँदैछु, रुम गएर चेन्ज गर्छु, अन्त मैले बुलडक लिएर आएँ एउटा हो। हुन त मैले डाइट पनि गरेको छुइनँ कि, डाइट त गरेको छुइनँ, मैले खाना चाहिँ कम्ती कम्ती खाँदैछु, अन्त एक्सर्साइज गर्दैछु हो रेगुलर। अन्त हजुरहरूले पहिला पहिलादेखिकै स्टार्टिङदेखिकै हेर्नेहरूलाई चाहिँ थाहा भइसक्यो होला, थाहा भइसकेको छ होइन, मेरो चाहिँ अलिकति भए पनि वेट लस, अलिकति त के 5 किलो घटेको छु म हो। अन्त 5 किलो एकछिन 59 अहिले 54, 55, 56, 57, 58, 59 5 किलो घटेको छु म हो, 59 थिएँ, अन्त अहिले चाहिँ म 54 भएको छु। अझै पनि मैले एक्सर्साइज जारी नै राखिरहेको छु। सो यो म कोही कोही बेला खान्छु हो, किनभने आई लभ रामेन हो, अनि म भित्र पसिहाल्छु ल। हेलो त साथीहरू, म भित्र आइ पनि सकेँ, एकछिन एसीको हावा खाएँ हो, अन्त भन्दै म आजलाई भिडियो यहीँसम्म राख्दैछु, फेरि भेट्ने छु भोलिको भिडियोमा। अनि तपाईँसम्मको लागि स्टे ट्युन, जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, अनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् होला, अनि यदि हजुरहरू कोही नयाँले हेर्नुहुँदैछ भने पनि प्लिज प्लिज सब्सक्राइब गरिदिनुहोस् होला भन्दै है, फेरि भेट्ने छु भोलिको भिडियोमा, अनि जानुभन्दा पहिला सबैलाई लभ यु, बाई।